धेरै पछि भेटियो मनको प्यास मेटियो लेको चारी कार्यो घर कता का हो पूजाको लौना साह्रै मन पऱ्यो मका मेल्यो भेटियो

पूजा गुरु मेरो चाहिँ जोडी पनि धेरै ऊ लाग्ने अनि त्यो भएर चाहिँ अब धेरै सबैसँग बोल्छन् राम्रो फर्स्ट भेट्दाखेरि बोलेन नमस्ते नमस्ते <laughs> <आच्यां>। भन्ने <laughs> <था फुछा? laughs> अर्थ हजुर हामी गीत गाउनु दुई तिनचोटि गीत गाइसक्दा पनि धेरै बोल्थेँ <laughs> आज भोलि चाहिँ बोल्छौँ <laughs> दोहोरी गाउने भए ऊ पूजासँग कुरा हुन्छ बहिनीसँग कुरा हुन्छ जोडी पनि मिल्छ गाउनुपर्छ भन्नुभयो अनि त्यतिखेर भिडियो कल गर्नुभयो दाइले पूजालाई अनि मैले चाहिँ कुरा गरेँ गरिसकेपछि दाइले सुटिङ गर्नुभयो सुटिङमा पहिलो भेटमा चाहिँ एउटा फर्स्ट गीत चाहिँ हाम्रो माया दिएकै होइन म चाहिँ त्यो शब्द चाहिँ एकदम बिर्सिन्छु कि अनि त्यो चाहिँ मेरै हुन्छ अनि उहाँ चाहिँ एकदम कमेडी हुन्छ कालो किसैमा रातो डोरीले बाटे किसिटीकै <laughs> एक्लै बस्ना त आजकल मान्दैन फिटीकै तिमी बिना त मेरो नि पारन तिमी बिना त मेरो नि घिटिकै बनै मसितलो छ हो मनै मसितलो मायाले हो ए रेसम्भनै मसितु छायालनै मसित मायाले हो तालु मायाले हो सारङकोट कुरा डिमा आऊ बसा डैमा सारङ्कोट कुमा आऊ बसा डैमा जतिकै रुखे वार्ता माया जाल। <laughs> भेलु बाजेको धेरै टिटो <laughs> कमला भयो पूजा भयो त्यसपछि नबिना केसी होइन त्यस ऊ चाहिँ धेरै बोल्दैन अब दाईलाई दाई भन्ने दाई अनि अब धेरै रेस्पेक्ट गर्छ मलाई पूजाले धेरै रेस्पेक्ट गर्छन् पूजाको स्वर चाहिँ मलाई एकदम धेरै राम्रो लाग्छ मेरो भन्दा पनि राम्रो लाग्छ अब पूजालाई कस्तो लाग्छ ए तिम्रो बारे सोधिन कुन सँग सोध्न बाकी छ जुन सँग धरान बाकी छ खोज्दै कहाँ पुगेन धरान बाँकी छ तिम्रै चिन्ताले परान बाँकी छ हे आत्मासँग कसरी छुटुमा कसरी छुटुमा तिमी मात्रै बस्यौ यो मुटुमा याद यादमा त छुट्ने कुरा नगार है सानो तिमी र मुटुको यो ढुकढुकी चल्छ दर्शक बिन नमस्कार जुम टिभी नेपाल ल सिलेब नेपालमा यहाँहरू सम्पूर्णलाई स्वागत छ साथमा छु म विन्दा छेत्री बिन तपाईँलाई अगाडिका विभिन्न झलकहरू हेरेर थाहा पाइसक्नु भएको छ आज हामीसँग कुराकानीको क्रममा को हुनुहुन्छ भनेर पक्कै पनि मेरो छेउमा हुनुहुन्छ किसन सिजावती भाइ हुनुहुन्छ र उता हुनुहुन्छ मेरो प्यारी बहिनी हुनुहुन्छ पूजा देवकोटा हुनुहुन्छ दुईजनाको सहकार्यलाई चाहिँ योभन्दा अगाडि पनि तपाईँहरूले धेरै माया पनि गरिदिइराख्नु भएको थियो विशेष त उहाँहरूलाई चाहिँ लाइभ दोरीबाट चाहिँ तपाईँहरूले पनि चिनिराख्नु भएको हो र पछिल्लो केही समय यतादेखि चाहिँ दुईजनाको लाइभ दोरी पनि आइरहेको अवस्था चाहिँ छैन तपाईँ दर्शकहरूले चाहिँ धेरै कमेन्ट पनि गरिराख्नु भएको छ दुईजनाको लाइभ दोरी चाहिँ कहिले आउँछ भनेर भने सँगै आज चाहिँ हामी फेरि पनि उहाँहरू दुवैजनासँग चाहिँ जोडेका छौँ र विशेष त यही नेपाली लोकगीत सङ्गीतसँग चाहिँ कार्यरत भएर चाहिँ हामी कुराकानी पनि गर्नेछौँ भन्दै यति बेला चाहिँ म उहाँहरू दुवैजनालाई चाहिँ स्वागत गर्न चाहन्छु स्वागत छ किसन नमस्ते सबैजनालाई ओके पूजा स्वागत छ धन्यवाद पछिल्लो समय गीतहरू बजारमा एकदमै धेरै आइरहेका छन् व्यस्तता कतिको बढेको छ ठिकै <laughs> <laughs> किसान भाइ के छ एकदमै एक, एक जमानाको भाइरल व्यक्तित्व होइन तपाईँ दोहोरी एकदम मजाले गाउनुहुन्छ दुईजनाको सहकारी पनि एकदमै धेरै फापेको छ के छ व्यस्तता केमा छ अहिले पछिल्लो समय मेरो चाहिँ व्यस्तता अब अहिले चाहिँ पढाइमा छ धेरै गीत गाउन अलि रोकिरहेको छु मैले अनि सबैले भन्नु पनि हुन्छ पूजासँग कहिले आउँछ गीत भनेर भन्नुहुन्छ मैले पढ्दैछु भन्दा चाहिँ अहिले पढ्दैछु एसी दिने हो अहिले एकदम गाह्रो छ कि एसी दिइसकेपछि अनि राम्रोसँग गीत गाउने अहिले नै अब गीत त गाइरहेको छु आउँछ केही दिनपछि गीत चाहिँ आउँछ होला मेरो गीत आउँछ होला जस्तो तपाईँहरू दुईजनाको सहकार्यलाई एकदमै धेरै दर्शकहरूले माया पनि गरिदिइराख्नु भएको थियो होइन अब कहिले गीत गाउने होला भन्ने चाहिँ लाग्छ कि लाग्दैन पूजालाई किसानसँग लाग्छ कहिले देख्न पाइएला त अब दर्शकहरूले अब त्यो त मलाई पनि थाहा छैन तर छिट्टै गाउन पाए नै हुन्थ्यो होला भन्ने चाहिँ लाग्छ कि लाग्दैन हजुर अब छिट्टै आउँछ छिट्टै आउँछ होइन के छ अहिले पढाइ के कस्तो भइरहेको छ जस्तो योभन्दा अगाडिदेखि नै निरन्तर रूपमा हामीले फलोअप पनि गरिरहेका छौँ पूजालाई विशेष त धेरै फ्यानहरू हुनुहुन्छ होइन के छ अहिले पढाइको अवस्था चाहिँ के कस्तो छ पढ्दैछु अहिले एट क्लासमा अरू त के छ अब जस्तो धेरै गायक गायिकाहरूसँग पछिल्लो समय गीत पनि रेकर्डिङ भइरहेका छन् होइन कतिपय सुटिङमा जानु पनि हुन्छ जानु पनि हुन्न र महिलाहरूको चाहिँ हरितालिका तिज पनि आउँदैछ तिजको लागि कसैले चाहिँ केही छन् केही छैनन् पूजाको यसपालि हजुर छ के धेरै चाहिँ आइसकेका छ अब दुई तिनवटा आउन बाँकी छ र किसनको चाहिँ केही छ त तिज विशेष यसपालि मेरो चाहिँ तिज छैन मैले चाहिँ बरु गीत भिडियो खेलिदिएको छु गीत चाहिँ गएको छैन अर्को गीत आउँछ म तिजको गीत चाहिँ हल्का अब मनला अर्को गीत लाग्यो तिजको नै अरू के अर्को गीत चाहिँ अब एक हप्तापछि आउँछ आउँछु होला त्यस्तो तपाईँहरू दुवैजना बाल गायिका गायिकाहरू हुनुहुन्छ होइन एकअर्काको चिन्जान चाहिँ कसरी भयो थोरै चाहिँ चिनजानदेखि मेरो चाहिँ चिन्जान पहिला फर्स्टमा चाहिँ म सुर्खेतबाट काठमाडौँ मान्छिङ दाईसँग आउँदाखेरि दाईले चाहिँ मलाई भन्नुहुन्थ्यो दोहोरी गाउने भए उतिखेर चाहिँ मैले आधुनिक गाउँथेँ धेरै त्यतिखेर चाहिँ अब दोहोरी गाउने भए ऊ पूजासँग कुरा हुन्छ बहिनीसँग कुरा हुन्छ जोडी पनि मिल्छ गाउनुपर्छ भन्नुभयो अनि त्यतिखेर भिडियो कल गर्नुभयो दाइले पूजालाई अनि मैले चाहिँ कुरा गरेँ गरिसकेपछि दाइले सुटिङ गर्नुभयो सुटिङमा पहिलो भेटमा चाहिँ एउटा फर्स्ट गीत चाहिँ हाम्रो माया देखै हो होइन माया देखेँ यो गायौँ त्यसपछि चाहिँ घर कता हो बहिनीको त्यसपछि चोली मैले बोकाउँदाखेरि चोली मैले मैलेबाट हामीलाई सबैले चिन्नुभएको त्यस्तो पूजा कसरी चाहिँ चिन्नुहुन्थ्यो तपाईँले योभन्दा पहिला किसानलाई चाहिँ मैले त इन्टरभ्यू हेरेको थिएँ पहिलाको डोरी गाउँदाखेरि चाहिँ कस्तो फिल भयो त जस्तो तपाईँहरू दुवैजनाको आधुनिक प्याटर्न हो होइन अझ विशेष त भन्नुपर्दा तपाईँले पनि उस्तै मिठो गीत गाउनुहुन्छ किसन भाइको पनि उस्तै राम्रो रहेको छ डोरीमा पनि एकदमै राम्रो जमेको थियो होइन कतिको राम्रो भयो होला हाम्रो दोस्ती अथवा हाम्रो सहकारी कतिको मन परायो होला भन्ने लाग्छ हजुर धेरैजनाले एकदमै मन पराइदिनु भएको छ हजुर त्यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु र यस्तै माया गरिदिइराख्नु होला भन्न चाहन्छु र <laughs> पूजाको चाहिँ सारङ्गोरको डाँडामा एकदमै धेरै राम्रो भएको गीत पनि हो आज दुवैजनाले चाहिँ यो गीत गाउनुपर्छ है त हुन्छ सुरु गर्ने कि सर ल हे कालो किसैमा रातो डोरीले बाटे एकलै बसnata यो मनले आजकल मन्दै नफीडिकै तिमी बिना त मेरो निपरान तिमी बिना त मेरो निपरान गई हलच깃िकै बनै छायाले हो मानई मासितो मायाले हो ए छायाले हो छायालनै मासितो मायाले हो मानै मासित मायाले हो सारङकोट खुमा आऊ बसा डैमा सारङकोटको डाँडैमा आऊ बसा डेमा तालभन्दा एकदम राम्रो त कतिको राम्रो लाग्छ उहाँको स्वर आज थोरै एकअर्काको तारिफ पनि गरौँ न पूजाको स्वर होइन पर्सनल पूजा कस्तो लाग्छ किसानलाई पूजाको स्वर चाहिँ मलाई एकदम धेरै राम्रो लाग्छ मेरोभन्दा राम्रो लाग्छ अब पूजालाई कस्तो लाग्छ र पूजाको गायकी चाहिँ कस्तो लाग्छ जस्तो स्वर एकदमै धेरै राम्रो छ होइन उहाँको गाउन सक्ने कला कस्तो लाग्छ होइन दुईजनाको मित्रता कतिको प्रगाड बन्दैछ त्यो पनि थोरै जानौँ न अब गाउने शैली नै एकदम धेरै राम्रो लाग्छ अब अब यही नै हो पूजालाई कस्तो लाग्छ किसानको जस्तो तपाईँहरू दुईजनाको जोडीलाई होइन बाल जोडी एकदमै धेरै माया पनि गरिदिइराख्नु भएको कस्तो लाग्छ पर्सनल रूपमा किसान कस्तो लाग्छ होइन किसानको स्वरहरू कस्तो लाग्छ एकदमै राम्रो लाग्छ राम्रो लाग्छ है ओके जस्तो जोडी बनेर गीत गाउँदै गर्दाखेरि एकदमै धेरै राम्रो राम्रा, राम्रा कमेन्टहरू पनि आएका थिए अब कहिले गीत गाउने होला भन्ने कमेन्टहरू पनि आउँछन् होइन अब छिटो छिटो गीत गाउन पाएनै हुन्थ्यो भन्ने चाहिँ लाग्छ कि लाग्दैन पूजालाई केही दिनपछि मैले अघि भनिसकेँ गीत पूजाले त मैले गएको आउँछ अब भिडियो सुटिङ गरेर सुरुमा भेट्दाखेरि okay. चाहिँ को फर्स्टमा बोल्नु भएको थियो तपाईँहरू मध्ये फर्स्टमा चाहिँ मैले बोल्दा हौ होइन फर्स्टमा चाहिँ गीत गाउने बेला अब दाईसँग म गइरहेको थिएँ ऊ कोसँग दाईसँग आएको थियो होइन जनक दाईसँग ऊ पनि आयो हामीले उसले पहिला नमस्कार गऱ्यो मैले नमस्ते गरेँ त्यसरी है गीत गायौँ होइन होइन बोलाउने काम भएन पछि गीत गाइसकेपछि गीत गाइसकेपछि चाहिँ बोलायौँ फर्स्ट भेट्दाखेरि बोलेन नमस्ते नमस्ते भन्ने अब हजुर <laughs> हामी गीत गाउनु दुई तिनचोटि गीत गाइसक्दा पनि धेरै बोल्थेनौ आजभोलि चाहिँ बोल्छौँ आजभोलि चाहिँ एकदम बोल्नुहुन्छ हजुर होइन के छ के भनेर बोलाउनुहुन्छ एकअर्काले साथित्व छ अथवा होइन रेस्पेक्ट गरेर दाई बहिनी भन्नुहुन्छ अथवा के छ दाई दाई भन्नुहुन्छ okay, प्यारी बहिनी बहिनी हो ओके <laughs> okay, र कस्तो लाग्छ अब जस्तो दुईजनाको दाजु बहिनीको सम्बन्ध छ होइन एकदमै धेरै राम्रो पनि रहेको छ बाल गाई गायिका भनेर पनि चिनिनु पनि भएको छ कतिपय कमेन्टहरूमा त कस्तो राम्रो जोडी भनेर भन्छ नि त्यस्ता कमेन्टहरू पढ्नुहुन्छ म पढिरहन्छु आफ्नो गीतको किन्नु नपर्ने पढिरहन्छु सबैले एकदम धेरै माया गरिदिनु भएको छ त्यही नै हो okay. <laughs> सबै okay. okay, जस्तो दुईजनाको चिनजान भएको पनि एकदमै अब जोस् लामै समय भइसकेको छ होइन एकअर्काले बुझ्ने मौका चाहिँ कतिको पाउनु भएको छ किसान दाईको होइन तपाईँले दाई भनेर सम्बोधन गर्नुहुन्छ कस्तो छ त उहाँको हेबिटहरू गीत गाउँदाखेरि कतिको टेक टेक्लिनुहुन्छ दुईजना मध्ये सबभन्दा बढी चाहिँ अलिकति भनौँ न भएन अब फेरि पनि गर्नु पऱ्यो भनेर एक्सेन्ट कट चाहिँ कसको बढी हुन्छ पूजा त्यो चाहिँ मेरै हुन्छ धेरै म चाहिँ त्यो शब्द चाहिँ एकदम बिर्सिन्छु कि हजुर अनि त्यो चाहिँ मेरै हुन्छ अनि उहाँ चाहिँ एकदम कमेडी हुनुहुन्छ हो त किसान कमेडी कमेडियन भन्दा नै अब म कमेडी टिकटक टिकटक पनि बनाएर हुन्छु कमेडी मनपर्छ विशेष गरी अब कमेडी अब को भन्ने होला कमेडियनमा चाहिँ भेलु बाजेको धेरै टिकटक बनाएर आउँछु भने र पूजाको चाहिँ सबैभन्दा राम्रो बानी चाहिँ के लाग्छ किसानलाई जस्तो धेरै गीतहरूसँगै गाइसक्नु भएको छ त्यो भएको हिसाबले पनि दुईजनाको कुराकानी चाहिँ अझै दर्शकहरूले सुन्न पनि मन पराउनु हुन्छ त्यो भए भएर मैले सोधिहालेँ कस्तो लाग्छ उहाँको बानीहरू चाहिँ के कस्ता छन् राम्रा बानीहरू ऊ उसको बानी चाहिँ धेरै बोल्दैन ठिक्कै बोल्ने म चाहिँ हल्का चक्चे पनि छु बोलिरहन्छु दाईहरूसँग पनि हल्का झिस्किरहने बानी गर्छु ऊ चाहिँ धेरै बोल्दैन अब दाईलाई दाई भन्ने अनि अब धेरै रेस्पेक्ट गर्छ मलाई पूजाले धेरै रेस्पेक्ट गर्छन् पूजाको बानी चाहिँ सबैभन्दा राम्रो लाग्ने बानी चाहिँ के छ त धेरै नबोल्ने रेस्पेक्ट गर्ने त छँदैछ त्यो बाहेक अरू के बानी छ कतिको बुझ्न पाउनु भएको छ पूजालाई अरू के छ भन्दाखेरि सोच्छु है म त्यति जेलको लागि पूजाले भन्दै गर्नुहुन्छ के लाग्छ उहाँको सबैभन्दा राम्रो बानी के लाग्छ त्यही हो अब सबैलाई एकदमै राम्रोसँग बोल्नुहुन्छ ते लाग्छ के लाग उसले चाहिँ अब हाम्रो दाईहरूलाई अनि मेरो अङ्कलको छोरा दाइहरूलाई अनि आमा मेरो मम्मीहरूलाई कहिलेकै सम्झिरहेको छु अनि भन्छ होइन दाइहरूलाई पनि यसो नमस्ते भनेर म्यासेज पनि गर्ने रहेछन् त्यसको लागि खुसी एकदम खुसी लाग्छ अब म ठुलो हुँ भन्ने चाहिँ छैन पूजाको पनि कमान्न पनि छैन होइन एकदमै मजाले तपाईँका फ्यामिलीहरूसँग पनि राम्रोसँग बोल्नुहुन्छ हजुर ए एकजना दाईसँग मेरो मेरो ठुलो बाबु छोरा आफ्नै अनि उसले चाहिँ अब धेरै माया मान्ने हामीहरूको पूजा गुरु मेरो चाहिँ जोडी पनि धेरै ऊ लाग्ने अनि त्यो भएर चाहिँ अब धेरै सबैसँग बोल्छन् राम्रो घरपरिवारले चाहिँ कतिको मन पराउनु भएको छ तपाईँहरूको यो जोडीलाई चाहिँ घरपरिवारले अब दाइहरूले अब सबले अब धेरै राम्रो छ अब कुनै गीत गाउँदाखेरि अब पूजालाई नै राख्नु अरूलाई नराख्नु भन्नुहुन्छ पूजालाई यस्तो खालको कमेन्टहरू आउँछ गीत गाउँदाखेरि चाहिँ जोडी चाहिँ किसानलाई नै बनाउनु अरूलाई चाहिँ नबनाउनु भन्ने खालका कमेन्टहरू आउँछन् कि आउँदैन अँ त्यो मेसेन्जरमा चाहिँ धेरैजनाले लेख्नुहुन्छ हजुरहरूको गीत कहिले आउँछ भनेर अनि जोडी अरूलाई नबनाउनु किसानलाई नै बनाउनु भन्ने खालको आउँछन् त्यस्ता कुराहरू हजुर तपाईँको र किसनको जोडी चाहिँ जम्छ भन्नुहुन्छ अँ खुसी लाग्छ त्यस्तो भन्दाखेरि हजुर अब एकदमै खुसी लाग्छ खुसी लाग्छ है घर परिवारले चाहिँ के भन्नुहुन्छ जस्तो तपाईँहरू दुईजनाको जोडी एकदमै धेरै रुचाइएको जोडी पनि हो सम्भवतः मलाई जहाँसम्म लाग्छ बाल जोडीहरू मात्रै तपाईँहरूको जोडी नै होला उत्कृष्ट होइन लाइफ डोरीबाट एकदमै धेरै चिनिएको जोडी पनि हो घर परिवारले चाहिँ आमाहरूले होइन छरछिमेकीहरूले पनि पक्कै पनि हेर्नुभएको होला त्यति बेला कुराकानी चाहिँ हुन्छ कि हुँदैन पूजाको हुन्छ एकदमै राम्रो छ भन्नुहुन्छ मम्मीले पनि सबैजनाले राम्रै भन्नुहुन्छ <laughs> ओके र दुईजनै एकदमै लाइभ दोरीमा पनि सक्रिय कलाकारहरू हुनुहुन्छ होइन किसानको त अझ कुरा गर्नु पर्दाखेरि ठाउँको ठाउँ मजाले शब्द बनाउनु सक्नुहुन्छ र पूजाले पनि मजाले शब्द बनाउनु सक्नुहुन्छ त्यो भएको भएर चाहिँ थोरै आज कुनै एउटा भाकामा चाहिँ अलिकति दोहोरी खेलाउँ चोली भयो गर्ने <laughs> मनको प्यास मेटियो धेरै पछि भेटियो मनको प्यास मेटियो लेको चारी कहाँ झऱ्यो घर कता हो पूजाको लौन साह्रै मन पर्यो घर कता हो बहिनीको लौन साह्रै मन पर्यो है लौन साह्रै मन पऱ्यो मिल्यो त्यसलाई थियो मेटियो मौका मिल्यो भेटियो त्यसलाई थियो मेटी ले चारी हो लेखेको चारीका घर कता हो बहिनीको कस्तो राम्रो कति मिठो छ है पूजाको स्वर कस्तो लाग्छ स्वर एकदम राम्रो लाग्छ मैले अघि भनिसकेँ पनि उसको स्वर एकदम राम्रो लाग्छ है <laughs> <laughs> अब छिट्टै सहकारी अब जस्तो तिजको माहौल छ अहिले होइन तिज पछाडि अब दसैँ आउँछ तिहार आउँछ त्यति बेला चाहिँ <laughs> सँगै सहकार्य गरेर एउटा गीत निकाल्न पाएनै हुन्थ्यो भने चाहिँ छ कि छैन पूजा किसान दुबैजनालाई छ हामी निकाल्छौँ <laughs> निकाल्ने हो दसैँको गीत निकालौँ ल <laughs> जस्तो धेरै बाल गायक गायिकाहरू हुनुहुन्छ होइन तपाईँहरू सँगसँगै जस्तो कमला बहिनीसँग पनि दुईजनाको एकदमै राम्रो सहकारी पनि रहेको छ राम्रो दोस्ती रहेको छ के हुन्छ कुरा हुन्छ आपसमा के भन्नुहुन्छ हुन्छ कुरा भइरहन्छ भइरहन्छ है जस्तो अब तिजको माहौल छ होइन कमलाजीसँग चाहिँ सँगै काम गर्ने मौका चाहिँ पाउनुभयो कि पाउनु भएन तपाईँहरूले नै पाएको छैन अब कस्तो हुन्छ <laughs> खै अब थाहा छैन अब के हुन्छ अब पाएको त छैन अहिलेसम्म जस्तो तपाईँहरू धेरैजना हुनुहुन्छ बाल बालगायका गायिकाहरू होइन कुराकानी चाहिँ हुन्छ कि हुँदैन एक आपसमा यस्तो गीत अब कमला भयो पूजा भयो त्यसपछि नबिना केसी होइन त्यसपछि हाम्रो अर्को अर्कोको बहिनीले ठ्याक्कै बिर्स्यो के बालगायिका गा जो यहाँ गाउने जतिले दोहोरी गाउने जति सबैसँग कुरा हुन्छ के भन्छन् एकअर्काको गीतहरू आएको बेलामा टिकटक बनाएर साथ सपोर्ट गर्ने गर्नुहुन्छ मैले मेरो गीत आयो भने टिकटक बनाइदेऊ भन्छु उहाँहरूले पनि गीत आयो भने सेयर गरिदिनु भन्नुहुन्छ मैले सेयर गरिरहे पनि हुन्छु कुरा नि भइरहन्छ त्यस्तो पूजाको र कमलाको त अहिलेसम्म सहकारी भएको छैन होला मलाई जहाँसम्म लाग्छ छ छ है एउटा गीत हजुर आइसकेको छ ओके okay. के भन्नुहुन्छ कमलाजीसँग सँगै संगा? इन्टरभ्यू गर्ने मौका चाहिँ अहिलेसम्म जुडेको छैन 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 है सँगै तिनजनाले अन्तर्वार्ता दिन पाएन हुन्थ्यो भन्ने चाहिँ छ कि छैन किनभने तपाईँहरू बालगायिकाहरूमध्ये पनि उत्कृष्ट हुनुहुन्छ तपाईँहरू तिन चारजना सबैजना अरू पनि हुनुहुन्छ होइन तर विशेष त तपाईँहरू एकदमै राम्रो स्वर पनि मानिन्छ सँगै एउटा अन्तर्वार्ता गर्न पाए नि हुने भन्ने चाहिँ लाग्छ कि लाग्दैन पूजालाई लाग्छ लाग्छ है के भन्नुहुन्छ कमलासँग चाहिँ कुराकानी हुँदाखेरि यस्तै कुरा हुन्छ आफ्नै ओके ल ठिक छ आज धेरै कुराकानी पनि भएको छ र कुराकानीको अन्तिम अन्तिममा पनि छौँ होइन दुईजनाको यो सहकार्यलाई एकदमै मजाले दर्शकहरूले माया पनि गरिदिइराख्नु भएको छ र अब चाहिँ छिट्टै दोरीको पर्खाइमा पनि हुनुहुन्छ सारा दर्शकहरू र छिट्टै लाइभ दोरीका कोसी पनि लिएर आउनु भन्दै mm. अन्तिममा चाहिँ पूजा किसान दुवैजनाको सिङ्गल सिङ्गल हामी एउटा गीत सुन्छौँ त्यसपछि हामी बिदा हुन्छौँ बाँकी छ बा, जुन जुनसँग धरण बाँकी छ खोज्दै कहाँ पुगेन धरण बाँकी छ तिम्रै तिर चिन्ताले पढन बाँकी छ तिम्राई पिर चिन्ताले पर बा छ हे छुटुमा कसारी छुटुमा तिमी मात्रै बस्यौ यो मुटुमा याद याद यादमा त नजल्छ ए छुट्ने कुरा नगार है सानो तिमी छौरा मुटुको यो ढुकुढुकी चल्छ कसारी छुटुमा कसारी छुटुमा तिमी मात्रै बस्यौ यो मुटुमा याद यादमा तनमा नजल्छ ए छुट्ने कुरा नगारा है सानो तिमी चौरा मुटुको यो ढुकुढुकी चल्छ ए छुट्ने कुरा नै सानो चल्छ होइन एकदमै राम्रो दुवैजनाको एकदमै मजाले गीत पनि सुन्यो र यही सँगसँगै अब हामी छुट्टिन्छौँ पनि अन्तिम अन्तिममा पनि छौँ फेरि पनि मैले भनेँ यहाँ दुवैजनाको लाइभदोरी चाहिँ अब छिट्टै पनि बजारमा आएको चाहिँ दर्शकहरूको हेर्ने चाह पनि रहेको छ र छिट्टै चाहिँ लाइभदोरी गाउनु होला भन्दै अन्तिममा छौँ यता अन्तिम चा के भन्न चाहनुहुन्छ दर्शकलाई म चाहिँ सबैजनालाई के भन्न चाहन्छु भने जो जति जहाँबाट हेरिदिनु भएको छ सबैले धेरै माया गरिदिनु होला र हामी दोहोरी पनि गाउनेछौँ सबैजनाले यो हाम्रो भिडियोलाई पनि धेरै माया गरिदिनु होला सेयर गरिदिनु होला दोहोरी गीत गाउने मन छ भने सबैजनालाई कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु थ्याङ्क यू ओके okay, पूजा अन्तिममा के भन्न चाहनुहुन्छ चा? म चाहिँ सबैजनालाई एकदमै धन्यवाद दिन चाहन्छु र यो भिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला अनि हामीलाई अझै योभन्दा बढी माया गरिदिनु होला थ्याङ्क यू यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद है त